नेपाली राजनीतिमा एउटा चर्चा भइरहने ट्रम छ, विषम परिस्थिति। यदि अहिलेको सबै सिनारियोहरूलाई माइक्रोस्कोपिक वेबाट हेर्ने हो भने अहिले हामी त्यस्तै विषम परिस्थितिमै छौँ। भाद्र 23 र 24 को घटनापछि बनेको सरकार अर्थात् सुशीला कार्कीको सरकारको मुख्य मेन्डेट नै तोकिएको समयमा अर्थात् फागुन 21 मा चुनाव गराउनु हो। सरकार चुनाव गराउन तत्पर देखिन्छ पनि। घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको छ। तर एमाले, कांग्रेस र माओवादी जस्ता दलहरूको एउटै आवाज छ, फागुन 21 गते चुनाव हुँदैन। निर्वाचन त कुनै हातमा नि हुँदैन, फागुन 21 गते एउटा बहाना हो। उनीहरूको रापताप, उनीहरूको गतिविधि र उनीहरूको अहिलेको रवैया र कन्फिडेन्स हेर्दा के साँच्चीकै चुनाव होला र भन्ने प्रश्न तेर्सिएको छ। नेपाली राजनीतिमा अहिले अर्को पनि कुरा उठ्न थालेको छ र त्यो हो संसद पुनर्स्थापना। संसद पुनर्स्थापना गराएर छोडिन्छ। पछिल्लो समय फेरि संसद पुनर्स्थापनाको विषय किन एक्कासी उठिरहेको छ त? पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको हुन्, जसको नाम पुराना दलहरूले पटक पटक लिइरहेका छन्। यतिखेर इन्टरनेसनल फ्याक्टरहरू कसरी एक्टिभ भएका छन्? भाद्र 23 देखि अहिलेसम्म आइपुग्दा यस्तो विषम परिस्थितिमा के अब हामीले लास्ट ट्विस्ट देख्न लागेका हौँ त? आउनुहोस् आजको यो भिडियोमा अहिलेको कन्टेम्पोररी कुराहरूलाई गर्दै के सिनारियोहरू संसद पुनर्स्थापनाको बाटोतर्फ जाँदैछ त र यो सबै बीच अदालतले चाहिँ के हिँड्दिरहेछ त भन्ने विषयमा चर्चा गरौँ। सुरुमा एउटा कथा सुनौँ है त। उहाँ मदन बाजे, फ्रेम बनाउन एकदमै सिपालु उहाँको। कुनै जमाना मनज्ञ आम्दामी हुन्थ्यो। आजकल आम्दामी ठप्प छ, तिर्नुपर्ने बिल्सहरू नै टन्न छ। तर उहाँको एउटा नाति छ जो प्रविधिमा हुर्किएको छ। उसलाई ब्लाङ्कसरको बारेमा थाहा छ। त्यसैले उसले ब्लाङ्कसरबाट केही क्लिकमै हजुरबुवाको निम्ति वेबसाइट बनाउँछ। यसरी प्रविधिको युगमा उनीहरूको ट्रेडिसनल पसलले पनि डिजिटल प्रेजेन्स पाउँछ अनि राम्रो आम्दामी हुन थाल्छ। केही महिना अगाडि हामीले आइडिएस वेयर्सको पनि वेबसाइट ब्लाङ्कसरबाटै लन्च गरेका थियौँ। ब्लाङ्कसरबाट लजिस्टिक कनेक्ट गर्न, फोनपेमा डाइरेक्टली अप्लाई गर्न, आफ्नै डोमेन कनेक्ट गर्न एकदमै सजिलो छ। सो आजै डिस्क्रिप्सनमा दिएको लिङ्कबाट ब्लाङ्कसरको वेबसाइटमा जानुभयो अथवा यो वाट्सएप नम्बरमा सिधै टेक्स्ट गर्नुभयो भने आइडिएसका भ्युअर्सहरूले 15% अफ पाउनुहुनेछ। ओके, नाउ लेट्स गेट स्टार्टेड विथ द भिडियो। अहिलेको हाम्रो देशको 3वटा अङ्गमध्येको महत्त्वपूर्ण अङ्ग व्यवस्थापिका डेड अवस्थामा छ, अर्थात् संसद छैन। संसद नभएको अवस्थामा गैर दलीय प्रधानमन्त्रीलाई शासन गभर्न गर्न थुप्रै च्यालेन्जेसहरू आउनु स्वाभाविक पनि हो। दृश्यमा हेर्दाखेरि दुवै दृश्यहरू देख्न थालिएको छ। एउटा दृश्य प्रधानमन्त्री चुनाव गराउन सक्रिय रहेको र अर्को दृश्य सायद सरकारको त्यो त्रास, चुनाव नहुने पो हो कि भन्ने त्रास। जेन्जी प्रोटेस्ट पछाडि केही समय गुमनाम भएका नेताहरू अहिले पहिल्यै झैँ सतहमा देख्न थालिएका छन्। केपी ओली हप्तौँसम्म बाहिर निस्केका थिएनन्। शेरबहादुरलाई सार्वजनिक हुन 2 महिना लाग्यो। आज तिनै नेताहरू केही हुँदै नभएको झैँ खुलमखुला चुनाव हुँदैन भनेर भन्न थालेका छन्। केपी ओली भाद्र 23 र 24 को घटनाबारे कार्की आयोगमा बयान दिनै नजाने भनेर बोल्दैछन् भने शेरबहादुरले आफ्नो घरमा भेटिएको सबै पैसा एआई जेनेरेटेड हो भनेर भन्छन्। हो त्यो आएको छ, त्यो चाहिँ नि त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ। यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ एउटा चाहिँ तयारी किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ छानबिन होस् र यसमा चाहिँ भन्ने मेरो धारणा छ। आर यु कमेडी मी? त्यसबारे प्रशासनको अनुसन्धान र कारबाही पनि खासै राम्रोसँग देखिएको छैन। उनीहरू लगायत थुप्रै पुराना दलहरूको एउटा आवाज पनि मिल्दोजुल्दो छ, संसद पुनर्स्थापना। अलिकति क्रोनोलोजिकल्ली हेर्ने हो भने नेकपा एमाले संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत गयो। नेपाली कांग्रेसले खासै केही एक्सन लिइसकेको थिएन, तर भर्खरै ओली र देउवाको भेट हुनु र एकासी कांग्रेस पनि संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत जानु कतै यी दुई नेताहरू पहिले जसरी नै भित्रै केही पकाउँदै पो छन् कि भन्ने शङ्का उब्जिएको छ। अहिलेको सिनारियो हेर्दा सरकार खासै सफल देखिँदैन। सरकारले पहिला जस्तै नर्मल प्र्याक्टिसेसहरू नै गरिरहेको छ। यो सरकारको जन्म भाद्र 23
23 र 24 को घटनाले भएको हो, तर विडम्बना अहिलेसम्म त्यस घटनाको आरोपीहरूलाई सानो कारबाही समेत भएको छैन। अब यस्तो अवस्थामा उल्टै एमाले र कङ्ग्रेस दुवै सर्वोच्च अदालत गएका छन्। संसदको सभामुख देवराज घिमिरे समेत सभामुखको हैसियतमा सर्वोच्च अदालत गएका छन्। अहिले हाम्रो पार्लियामेन्ट भइरहेको भए सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस र दोस्रो दल नेकपा एमाले हुन्थ्यो। अब यी सबै पक्ष एउटै माग लिएर सर्वोच्च जानुले कतै फाइनल ट्विस्ट त हुन लागेको छैन भनेर प्रश्न जन्माएको छ। फेरि हिस्ट्री हेर्ने हो भने पनि सर्वोच्च अदालतले राजादेखि थुप्रै शक्तिशाली प्रधानमन्त्रीहरूले गरेका संसद विघटनलाई पुनर्स्थापना गरिदिएको इतिहास छ। अझ जुन हिसाबले पुराना नेताहरू कन्फिडेन्स देखाउँदैछन् यस्तो लाग्छ कि सायद भित्र केही पाक्दै नै छ। नेकपा एमाले नेकपा एमाले हामी अहिले गम्भीर चरणमा छौँ। यस्तो बेलामा सबै फ्याक्टरहरू पावर टेस्ट गर्ने गर्छन्। केपी ओली आजभोलि खुलेआम संसद पुनर्स्थापना हुनुपर्छ भन्दै हिँडेका छन्। संसद पुनर्स्थापना गराएर छोडिन्छ। तिनै केपी ओली जसले आफ्नो शक्तिशाली कार्यकालमा दुई पटक संसद विघटन गरेका थिए। ओलीले गरेको संसद विघटनलाई 2 पटक नै सर्वोच्च अदालतले असंवैधानिक भन्दै पुनर्स्थापना गरिदिएको थियो। अदालतले संसद पुनर्स्थापना गरिदिए पछाडि एमाले अदालतको कदमलाई रेफ्रीले आफै गोल हान्दिए भनेर साङ्गीतिक रूपमा आलोचना पनि गरेको थियो। खेल खेल्ने जिम्मेवारी खेलाडीहरूको, तर रेफ्री स्वयंमा गोल गर्ने या खास पक्षलाई जिताउने इच्छा जागृत भयो भने त्यसले जोखिम निम्त्याउँछ। त्यति मात्र होइन, ओलीले त सधैँ संसद विघटनको पैरवी गरिरहे। उनले विशेष परिस्थितिमा संसद विघटन गर्न मिल्छ भनेर भनि नै रहे। नेपालमा पछिल्लो कालखण्डमा संसद विघटनको सबैभन्दा बढी पैरवी गर्ने कोही नेता छन् भने ती केपी ओली नै हुन्। तर सबैभन्दा एडभोकेट गर्ने नेता नै अहिले सबैभन्दा विरोध गर्ने भएका छन्। अब यहाँ प्रश्न उठ्छ, केपी ओली किन यति धेरै कन्फिडेन्स छन् त? कतै यस्ता मुद्दा उठाएर केपी ओलीले अदालतको नाडी त थाम्दै छैनन्। नत्र 2 पटक निर्मम तरिकाले संसद विघटन गरेका केपी ओलीलाई अहिलेको संसद विघटन गलत हो भनेर बोल्ने नैतिक तागत कसरी प्राप्त हुन्छ? फेरि तिनै केपी ओली जसको कारणले यो संसद पनि विघटन हुन पुग्यो। किनभने 23 गते उनको नेतृत्वकालमै निर्मम तरिकाले कलिला बालबालिकाको नरसंहार भयो। त्यसैले 24 गतेको घटना निम्त्यो जसको कारण संसद विघटन हुन पुग्यो। तिनै केपी ओलीमा यति धेरै साहस प्राप्त हुनुमा थुप्रै प्रश्न उठाउन सकिन्छ। यसले फाइदा गर्दैन, अर्थात् उनीहरूले पहिला जसरी मत ल्याउन सक्दैनन्। उनीहरूले चुनाव नरुचाउनु स्वाभाविक पनि हो। तर झट्ट हेर्दा अहिले अरू पक्षहरू पनि रेडी भइ नसकेको जस्तो देखिन्छ। राष्ट्रसभाका सभापति रवि लामिछाने अझै पनि जेलमा नै छन्। एउटा हिसाबले हेर्ने हो भने उनलाई कानुनी हिसाबले जेलबाट निस्कन गाह्रै रहेको स्पष्ट देखिन थालिसकेको छ। जसको उदाहरण रविलाई सिंहदरबारमै बोलाएर जाँचबुझ आयोगले बयान लिनुले पनि हिँड गर्छ भनेपछि अल्टिमेटली बुझ्दाखेरि राष्ट्रसभा पनि कम्प्लिटली तयार नभएको अवस्थामा छ। अब अर्को हिँड अदालतले के पनि दिइरहेछ भने कुलमान घिसिङ ऊर्जा मन्त्री हुने बित्तिकै विद्युत प्राधिकरणका निर्देशक रितेन्द्र साक्यलाई पदबाट निष्कासन गरेका थिए। अहिले अदालतले रितेन्द्रमाथि फायर फिर्ता लिएर उनलाई रिअपोइन्ट गर्यो। अब चर्चा गर्न सकिन्छ के सर्वोच्च अदालत एक्टिभेटेड भएको हो त? पहिला पनि थुप्रै पटक संसद पुनर्स्थापना गरेको इतिहास बोकेको सर्वोच्चसँग यसपालि थप कारणहरू पनि छन्। नेताहरूको आजभोलिको बढ्दो चहल पहल, बढ्दो कन्फिडेन्सले सानो भए पनि हिँड त पक्कै गरेको छ। सर्वोच्च अदालत जुनसुकै बेला पनि एक्टिभेट हुन सक्छ। संसद पुनर्स्थापना हुँदैन भनेर अदालतले आदेश सुनायो भने एमाले र कङ्ग्रेस लगायत दलहरूको चहल पहल स्वतः निष्क्रिय हुन्छ। उनीहरूसँग चुनावमा जानु बाहेक अरू विकल्प पनि रहँदैन। तर यदि अदालतले संसद पुनर्स्थापना गरिदियो भने यो सबै ट्रायलको यो लास्ट ट्विस्ट हुनेवाला छ। संसद जाग्ने बित्तिकै देशको राजनीतिक अवस्था यानि कि भाद्र 22 गते जस्तो हुनेवाला छ, जसले फेरि अवस्थालाई थप पेचिलो बनाउनेछ। फागुन 21 गते चुनाव हुनैपर्छ। भाद्र 23 र 24 गतेको घटनाको म्यान्डेट नै त्यही हो। फागुन 21 गते चुनाव भएन भने यो सरकारको अस्तित्व नै केही देखिँदैन। अनि यति कुरा हुँदै गर्दा हामीले नकार्नै नहुने अर्को फ्याक्टर भनेको बालेन फ्याक्टर हो। बालेन शाह तिनै व्यक्ति हुन् जसले 24 गते स्टारडस्ट मार्फत संसद विघटन गराउन पर्छ भनेर अपिल जारी गरेका थिए। अहिलेको संसद विघटन पछाडि पनि बालेन शाहको रोल महत्त्वपूर्ण छ। फागुन 21 गतेको लागि हुने भनेको चुनावमा बालेनको तर्फबाट कुनै पनि रेस्पोन्स आएको छैन। जनताहरूले बालेनले पनि पार्टी खोल्लान् र चुनावमा जालान् भनेर सोचेका थिए, तर त्यस्तो भएन। के बालेन यसपालि चुनावमा लड्दैनन् त? कि उनी चुनाव हुँदैन भनेर ढुक्क छन् त? अब बुलेट भन्दा ब्यालेट स्ट्रङ हुन्छ डेमोक्रेसीमा। तर सायद अहिले सतहमा आएको अर्को नाम हो कल्याण श्रेष्ठ।
सुशीला कार्कीको सरकारलाई ढालेर संसद पुनर्स्थापना गराएर कल्याण श्रेष्ठको नेतृत्वमा सरकार बनाउने भनेर कङ्ग्रेस र एमालेहरू सक्रिय देखिन्छन्। कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश हुन्, सुशीला कार्की जस्तै। उनी मार्फत चेक एन्ड ब्यालेन्स दिँदै सुशीलालाई काउन्टर दिन कल्याण श्रेष्ठलाई अगाडि सारेको हो भनेर बुझ्न पनि अप्ठ्यारो छैन। कुनै जमाना कल्याण श्रेष्ठको नाम नै सुन्न नचाहने केपी शर्मा ओली सर्वदलीय सरकार बनाएर कल्याण श्रेष्ठलाई नै प्रधानमन्त्री बनाउने दाउमा छन्। यसका निम्ति कङ्ग्रेस पनि भित्रभित्रै तयार देखिन्छ। एकातिर यी दुवै पार्टीले निर्वाचन आयोगमा दल पनि दर्ता गराएका छन् भने अर्कोतिर संसद पुनर्स्थापनाको माग लिएर अदालत पनि पुगेका छन्। उनीहरू सुशीला कार्कीको नागरिक सरकार हटाएर कल्याण श्रेष्ठको नेतृत्वमा या आफ्नै नेतृत्वमा सर्वदलीय सरकारको तयारी गर्दैछन्। उनीहरूको यो हिपोक्रेसी सबैले बुझ्न आवश्यक छ। फागुन 21मा चुनाव हुनपर्छ र त्यसको लागि सबै पोलिटिकल पार्टीहरू एकजुट हुनुपर्छ। अब फेरि संसद पुनर्स्थापना भयो भने देशमा झन् ठुलो राजनीतिक सङ्कट आइपर्छ। नेपालमा 7 सालदेखि अहिलेसम्म थुप्रै क्रान्ति र प्रतिक्रान्तिहरू भए, थुप्रै नेपालीहरू शहीद भए, थुप्रै नेपालीहरू घाइते भए, थुप्रैहरू बेपत्ता भए। तर विडम्बना कुनै क्रान्तिको उद्देश्य पुरा भएन। हरेक 10 वर्षको अन्तरालमा हेर्ने हो भने एउटा नयाँ आन्दोलन भएको छ, एउटा नयाँ तरङ्गले जन्म लिएको छ, तर उद्देश्य कुनै क्रान्तिको पुरा भएन। डाक्टर बाबुराम भट्टराईको शब्दमा भन्ने हो भने यस्तो क्रान्तिहरूको इतिहासलाई उनी हलाल क्रान्ति भनेर भन्छन्। के भाद्र 23 र 24 को भ्रष्टाचार र बेथिति विरुद्धको जनक्रान्ति पनि हलाल क्रान्ति नै हो त, या त्यही बन्ने बाटोतर्फ छ? एउटा अचिभमेन्ट चाहिँ के भएको छ भने 23 र 24 गतेको आन्दोलनलाई सरकारले तेस्रो जनआन्दोलनको रूपमा एक्सेप्ट गरिसकेको छ। त्यो कारणले गर्दाखेरि यो भोलिको दिनमा किताबमै पढाइ हुने विषय हो। त्यसले गर्दा केही न केही उपलब्धि चाहिँ भएको देखिन्छ। तर भाद्र 23 र 24 को घटनाबाट हामी अहिले धेरै टाढा आएका छौँ। त्यसको मर्म हामी सबैले बुझ्नुपर्छ। त्यसको म्यान्डेट अनुसारको सरकार पनि छ, सरकार चुनाव पनि गर्न तत्पर छ। हामी सबैले चुनाव गराउन सहयोग गर्दै देशमा चुनावको माहौल सिर्जना गर्नु नै असली नेपालीको अहिलेको जिम्मेवारी हो। त्यही जिम्मेवारी अनुरूप विगत 1 महिनादेखि नै हामीले त हाम्रो सामाजिक सञ्जालमा रिमेम्बरिङ इलेक्सन 2079 भनेर अघिल्लो इलेक्सनका अपडेटहरू हरेक इभिनिङ दिने गरेका छौँ। तपाईँले चेक गरि नै रहनु भएको होला, छैन भने प्लिज एकपटक चेक गरेर हामीलाई सामाजिक सञ्जालमा पनि फलो गर्नुहोला। यो छोटो भिडियो अहिलेलाई यति नै। हाम्रो भेट अर्को भिडियोमा छिट्टै हुने नै छ। त्यति बेलका लागि इन्डेक्स स्टोरी हेर्दै गर्नुहोला।